So hello and welcome back to the channel, and today I'm here with another sneaker unboxing and review video. So firstly, this video is supported by Sneaker Laboratory, which is our official partner. Sneaker Laboratory is a Japan-based trusted online platform where you can buy and also pre-order any of your favorite shoes in a reasonable price, and you don't have to worry because they are 100% authentic, and they also do a worldwide shipping as well. So let's get back to the video. So today in this video we have Nike Dunk Low Premium in this Setsubun colorway. र यो स्निकर चाहिँ सेट्सुबुन भन्ने जापानिज फेस्टिभलमा बेस्ड रहेको छ। सेट्सुबुन भनेको चाहिँ जापानिजहरूको एउटा फेस्टिभल हो जुन चाहिँ उनीहरूले जापानिज ट्रेडिसनल क्यालेन्डर अनुसार स्प्रिङ स्टार्ट हुनुभन्दा जस्ट एक दिन अगाडि मात्रै मनाउने गर्छन्। र यो फेस्टिभल मनाउनुको कारण चाहिँ इभिल स्पिरिटहरूलाई भगाएर फर्चुन अनि ह्याप्पिनेस भित्राउनु हो। र यो सुजको अफिसियल कलर चाहिँ व्हाइट ओनिक्स, कोड पर्पल अनि खाकी रहेको छ। ल अब फर्स्टली लेट्स स्टार्ट फ्रम द बक्स। बक्स चाहिँ यसको नर्मल डङ्क लोकै बक्स दिएको छ। यसमा त्यस्तो कुनै पनि स्पेसल बक्स चाहिँ आउँदैन। बक्सको टपमा चाहिँ नाइकीको ब्रान्डिङ दिएको छ र यतापट्टि साइजिङ देख्न सक्छौँ। सो क्विकली लेट्स अनबक्स इट। ओके, सबैभन्दा फर्स्टमा चाहिँ बक्सभित्र हामीले यो व्हाइट कलरको बटर पेपर देख्न सक्छौँ। एन्ड त्यसपछि वी हेभ द सुज। सो लेट्स टेक द सुज आउट। सो सुजको लुक्स चाहिँ यस्तो रहेको छ। लेट्स टेक अनदर वन आउट। ओके, ल अब बक्सलाई एकछिन साइडमा राख्यौँ। So now let's dive into the details of this sneaker. Talking about the toe box. Toe box मा चाहिँ यसको खाकी कलर लेदरमा क्र्याक टाइपको टेक्सचर दिएको छ र साइड प्यानलहरुमा पनि सेम मटेरियल्सले फलो गरिएको छ। फ्रन्ट टो क्यापको सराउन्डिङ्समा चाहिँ यो एकदमै स्मुथ न्युबक दिएको छ र ल्याटरल साइडपट्टि चाहिँ गोल्ड थ्रेडले सुस एम्बोडेड गरिएको छ। र आइलिड्सहरुमा चाहिँ यसमा ट्यान्ड खाकी कलरकै स्मुथ न्युबक दिएको छ र यो न्युबक चाहिँ बोथ एङ्कल कलरदेखि लोअर हिल्ससम्म फलोड भएको छ। र टकिङ अबाउट द सुज चाहिँ यसको पर्पल कलर लेदरको दिएको छ जसमा चाहिँ हल्का क्र्याक्ड र हल्का ग्लिटरी फिनिस दिएको छ। र यो सुजको भित्रपट्टि चाहिँ अर्को एउटा गोल्डन कलर सिन्थेटिक लेदरको सुज पनि देख्न सक्छौँ। र ल्याटरल साइडको हिलमा चाहिँ यो पर्पल थ्रेडले जापानिज डेमोन ओनीको हेड एम्बोडेड गरिएको छ जुन चाहिँ सेट्सुबुन फेस्टिभलसँग रिलेटेड छ। र सक लाइनर चाहिँ यसको पर्पल कलरको दिएको छ। कमिङ टु द टङ चाहिँ यसको ब्राउन कलर नाइलन मटेरियलको छ भने टपमा चाहिँ पर्पलले ऱ्याप गरिएको छ र सेन्टर टपमा चाहिँ गोल्डन कलरले नाइकीको ब्रान्डिङ दिएको छ। लेसेस चाहिँ यसमा टु डिफ्रेन्ट लेसेस आउँछ। डिफल्ट लेस चाहिँ यसको व्हाइट कलरको दिएको छ र अप्सनल लेस चाहिँ यसको पर्पल कलरको आउँछ। यसको इन्सोलको कुरा गर्नु पर्दा चाहिँ इन्सोल चाहिँ यसको जापानिज इन्स्पायर्ड ग्राफिक्स भएको इन्सोल दिएको छ र यो इन्सोल चाहिँ दुईटै इन्सोलमा डिभाइड गरिएको छ। र अब मिडसोल चाहिँ यो सुजमा सेल अर अफ व्हाइट कलरको दिएको छ भने आउटसोल चाहिँ यसमा नर्मल डङ्क लोकै आउटसोल आउँछ तर सेमी ट्रान्सलुसेन्ट गोल्डन ब्राउन टोनमा दिएको छ। सो यही नै थियो यो सुजको मटेरियल्स एन्ड कन्स्ट्रक्सनको ब्रेकडाउन। अब लेट्स टक अबाउट यसको साइजिङ एन्ड कम्फर्टको। साइजिङको कुरा गर्नु पर्दा चाहिँ नर्मली नाइकी डङ्क लोहरू चाहिँ ट्रु टु साइज नै फिट हुन्छ र यो सुजको केसमा पनि ट्रु टु साइजको लागि नै जाँदा ठिक हुन्छ। र कम्फर्ट चाहिँ रेगुलर क्याजुअल वेयरको लागि चाहिँ ठिकै छ। नर्मली अरू डङ्कहरूकै जस्तै फ्ल्याट र ग्राउन्डेड फिल हुन्छ बट त्यस्तो सफ्टनेस अनि कुसन चाहिँ एक्सपेक्ट नगर्दा नै ठिक हुन्छ होला यो सुजमा। सो अब क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ यसको लेदरहरू चाहिँ प्रिमियम टाइपकै युज गरिएको छ। स्पेसली यसको नुबक त अति नै राम्रो छ। एउटा सफ्ट प्रिमियम टच फिल दिने मटेरियलहरू यसमा युज गरेको छ। सो क्वालिटी वाइज इट्स भेरी गुड। र फाइनली लुक्सको कुरा गर्नुपर्दा चाहिँ लुक्स चाहिँ यसको पर्फेक्ट छ। कलर कम्बिनेसनहरूको राम्रो एक्सपेरिमेन्ट गरेको छ यसमा र देख्ने बित्तिकै मन परिहाल्ने टाइपको नै छ यसको लुक्स चाहिँ। सो लुक्समा चाहिँ यो स्निकरमा कुनै पनि कमी छैन जस्तो मलाई लाग्छ। सो ओके, यही नै थियो आजको यो नाइकी डङ्क लो प्रिमियम सेट्सुबुनको डिटेल्ड अनबक्सिङ एन्ड रिभ्यू भिडियो।
र तपाईहरुलाई पनि अथेन्टिक स्निकर्सहरु अरु सेलरहरु भन्दा हल्का लो प्राइसमा किन्न मन छ भने यु क्यान कन्ट्याक्ट स्निकर ल्याबोरेटरी लिंक म डिस्क्रिप्सनमा राख्दिन्छु र इफ यु वान्ट टु फलो मी अन इन्स्टाग्राम देन हियर इज माई इन्स्टा ह्यान्डल र यस्तै अरु पनि स्निकर कन्टेन्टहरु हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक र शेयर पनि गर्नु होला सो आई विल क्याच यु गाइज अन अनदर भिडियो टिल देन टेक केयर एन्ड थ्यांक्स फर वाचिङ